बधाई छ है पहिलो त धन्यवाद दोस्रो खेलमा दोस्रो जित के आज भयो कस्तो रह्यो त गेममा चाहिँ आज हिजो अस्तिको भन्दा चाहिँ धेरै सोचे भन्दा धेरै राम्रो भएको छ जुन किसिमले हाम्रो अगाडिको म्याच खेल्थ्यो भन्दा आज 10 गुणै राम्रो भयो किनभने हाम्रो बलिङ पार्ट अनि ब्याटिङ पार्ट दुइटै राम्रो भयो जुन किसिमले अस्तिको गऱ्यो खुसी छु अब चाहिँ दुई जित लगातार दुई जित निकाल्नु भएको छ होइन पछि फाइनलको सम्भावना देख्नु भयो होला नि त फाइनलको फाइनलसम्म चाहिँ जाने लक्ष्य हो तर जुन किसिमले आज खेल्यो त्यही किसिमले नै खेल्दै गयो भने हामी अवश्य फाइनल खेल्छ तपाईँहरूले राम्रो खेल्यो कि उनीहरूले नराम्रो खेल्यो अब त्यो त अब थाहा भएन हामी राम्रो खेल्यो होला यसपछिको म्याचलाई चाहिँ कसरी लिनुहुन्छ यसपछिको म्याचलाई चाहिँ कुनै टिमलाई पनि लुज सानो नथाल्नु होइन उनीहरूको ठाउँमा उनीहरू राम्रो हाम्रो ठाउँमा राम्रो हामी राम्रो छौँ अब आज यतिको राम्रो छ भने हामी भोलि अझ राम्रो गर्नेछौँ ऋतुको पर्फर्मेन्सलाई के भन्नुहुन्छ ऋतुको पर्फर्मेन्सलाई एकदम हामी एकदम खुसी छौँ उसले जस्तो आज खेलेको थियो जुन किसिमले उसले आफ्नो जुन किसिमले आफ्नो सोचेर खेलेको थियो टिमलाई अगाडि ल्याएर कति महत्त्वपूर्ण प्लेयर हुनु टिमको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण